काठमाडौँमा निजी र सार्वजनिक सवारी साधनको प्रयोगमा देखिएका समस्या र समाधानका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारवालाहरूले सरकारले सार्वजनिक निजी विद्युतीय सवारीको विकास र वृद्धिको लागि कर छुटसहित उपयुक्त नीति सरकारले बनाउन आवश्यक रहेको बताए उनीहरूले नेपालका छिमेकी भारत र चिनमा विद्युतीय सवारी साधनको सञ्चालनको नीति नै बनाएर विद्युतीय सवारी साधन सञ्चालन भइरहेको भन्दै नेपालमा पनि सरकारले विद्युतीय सवारी साधन नीति बनाउन आवश्यक रहेको बताए कार्यक्रममा यातायात विज्ञ आशिष गजुरेलले नेपालमा विद्युतीय ऊर्जा उत्पादनको प्रचुर सम्भावना भएकाले विद्युतीय सवारी साधनमा जानुपर्ने बाध्यता रहेको बताउनुभयो उहाँले सतहत्तर अठहत्तरमा विद्युतीय करमा दुई सय उनपचासवटा थियो भने दुई हजार अठहत्तर उनासीमा आउँदा हजार सात र दुई हजार उनासी असीमा आउँदा चार हजार पचास पुगेको उल्लेख गर्नुभयो अरू देशहरू चाहिँ विद्युतीय सवारी साधनमा जाउन् कि नजाउन् हामी चाहिँ जानुपर्ने चा। यो चाहिँ बाध्यता पनि छ किनभने हामीसँग चाहिँ यो ऊर्जाको रूपमा हामीले चाहिँ विद्युत उत्पादन गरिराखेको छौँ र प्रचुर सम्भावना पनि छ तर हामीसँग यो डिजेल पेट्रोलको चाहिँ हामीसँग चाहिँ सम्भावना नभएको भएर हामी चाहिँ यो विद्युतीय सवारी साधनमा जानुपर्ने एउटा बाध्यता पनि छ र यो चाहिँ अरू देश गए नि नगए नि हामी चाहिँ जानुपर्छ भन्ने मा नै छु म जलस्रोत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव मधुप्रसाद भटुवालले सरकारले कुन समयमा कति विद्युतीय सवारी साधन ल्याउने भन्ने उद्देश्य बनाएर काम गरिरहेको बताउनुभयो उहाँले सन् दुई हजार पच्चिससम्म विद्युतीय सवारी साधनमा पच्चिस प्रतिशत निजी र बिस प्रतिशत सार्वजनिक विद्युतीय सवारी खरिद बिक्री हुने अनुमान रहेको बताउनुभयो सेकेन्ड नेसनली डिटर्मिन्ट कन्ट्रिब्युसनमा कुन समयमा कति इलेक्ट्रिकल भेहिकल ल्याउने भन्ने हिसाबको एउटा टार्गेट चाहिँ सेट गरेका छ जस्तो दुई हजार पच्चिससम्ममा जाँदाखेरि करिब पच्चिस प्रतिशत प्राइभेट भेहिकल्स र बिस प्रतिशत चाहिँ पब्लिक भेहिकलहरूको खरिद बिक्री चाहिँ इलेक्ट्रिकल भेहिकल हुनेछ भन्ने चाहिँ कन्सेप्ट लिएको छ दोस्रो चाहिँ दुई दो हजार तिसमा पुग्दाखेरि प्राइभेट भेहिकल्सहरूमा करिब नाइन्टी पर्सेन्ट भेहिकलको कारोबार दुई हजार तिसमा पुग्दा हुने र सार्वजनिक भेहिकलहरू साठी प्रतिशत को कारोबार चाह इलेक्ट्रिकल वेहिकल को होने भोज का साथ हम गाइडिंग डकुमेंट त्यस्तै यातायात व्यवस्था विभागका निमित्त महानिर्देशक राम रामचन्द्र पौडेलले सात प्रदेशमा सातैवटा सवारी ऐनहरू रहेको भन्दै अहिले प्रदेश सरकारहरूले पनि छुट्टा छुट्टै मापदण्ड ल्याइरहेको बताउनु भयो उहाँले स्थानीय तहले पनि तिन पाङ्डे रिक्साको दर्ता गर्ने नीति आएको भन्दै विद्युतीय सवारी साधनको नियम बनाउने विषयमा पनि जटिल बन्न पुगेको बताउनु भयो सातवटा प्रदेशमा सातवटा सवारी ऐनहरू छन् र साथसाथै प्रदेश सरकारले पनि आफ्नो सवारीका छुट्टे छुट्टै मापदण्डहरू ल्याइरहेका छन् स्थानीय तहबाट पनि तिन बाङ्क्रे यो विद्युतीय सवारीहरू दर्ताको कुरा रिक्साको दर्ताको कुरा आइरहेको छ त्यसले गर्दा विद्युतीय सवारीको नियम पनि त्यही भएर अलिकति जटिल बन्न पुगेको छ त्यस्तो अवस्थामा पनि हाम्रो यो सवारी ऐन उनपचास चाहिँ नेपालमा सवारी साधन उत्पादन हुन्छ अथवा एसेम्बल हुन्छ भन्ने खालको सोच राखेर बनाइएको ऐन थिएन त्यो यति धेरै आयातमुखी छ कि त्यसमा खालि भन्सा प्रज्ञापन पत्रको कुरा छ भन्सार प्रज्ञापन पत्रमा जे लेखेको छ त्यो लेखिनुपर्छ सवारी दर्ता किताबमा भन्ने जस्ता कुराहरू छन् चुनौती भनेको चाहिँ अहिले तत्काल देखिएको चाहिँ सार्वजनिक सवारी साधनको रूपमा चाहिँ विद्युतीय सवारीहरूलाई हामीले प्रवर्धन गर्न सकिरहेको छैनौँ जति आइरहेछन् दुई पाँगे सवारी साधन धेरै मात्रामा आए धेरै ब्रान्डहरू आए केही वर्ष चले हराए त्यो आफ्टर सेल्स सर्भिसको कुराहरू एकदम अनअभाइलेबल भएर तराईमा चाहिँ विशेष गरेर तिन पाङ्ग्रे सवारी साधनहरू दुई तिन वर्ष चलेर थन्क्याउनु परेको र फेरि पेट्रोल तिन पाङ्ग्रे किन्न जाने हामी सवारी ध्वनिहरू पनि देख्यौँ विद्युतीय सवारी उत्पादक तथा आयातकर्ता सङ्घ नेपालका अध्यक्ष विजयमान शेरचनले नेपालका छिमेकी मुलुक भारत र चीनले सन् दुई हजार तिससम्म पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनहरू विस्थापित गरी विद्युतीय सवारी साधन मात्रै चलाउने नीति लिएको बताउनुभयो उहाँले नेपालले पनि सन् दुई हजार पैँतालिससम्म विद्युतीय सवारी साधन मात्रै सञ्चालन गर्ने गरी सरकारले नीति बनाउनु पर्ने बताउनुभयो दुई हजार तिस सालसम्ममा पेट्रोलियम रेहिकल्सहरू जाने मत बन्द गर्ने र इलेक्ट्रिक भेहिकलले मात्र सञ्चालन गर्ने भन्ने जाने नीति अप्नाइसकेका हुनाले हामीहरूले पनि जुन जाने अहिले जाने सरले भन्नुभयो दुई हजार पैँतालिस सालको जाने डेड लाइन राखेर रा। हामीहरूको पनि अब नेपालमा पनि दुई हजार पैँतालिससम्ममा इलेक्ट्रिक भेहिकल मात्रै सञ्चालन गर्ने हिसाबले जाने हामीहरूको नीति तर्जुमा हुनु जरुरी देखिन्छ त्यस्तै सुन्दर यातायात प्रालीका अध्यक्ष भेषबहादुर थापाले विद्युतीय सवारी साधन सञ्चालनको लागि चार्जिङ स्टेसन लगायतका काम गर्नुपर्ने निकाय ऊर्जा मन्त्रालय सुतेर बसेको बताउनुभयो ऊर्जा मन्त्रालय सुतेर बसेको छ हजुरलाई मैले यथार्थ कुरा नै भन्दै चार्जिङ स्टेसनको विषयमा ऊर्जा मन्त्रालय सुतेर बसेको छ कहिले उठ्ने हो थाहा भएन किन भएन भने दुई हजार छ्यातर साल भदौ दुई हजार छ्यातर साल एघार महिना पाँच गते सचिव सचिवस्तरीय एउटा निर्णय भएको थियो विद्युतीय चार्जिङ स्टेसनमा नेपाल सरकार ऊर्जा मन्त्रालय भौतिक तथा पूर्वाधार यातायात मन्त्रालय र सम्बन्धित सरोकारवाला मन्त्रालय यातायात व्यवस्था विभागको रामचन्द्र सर पनि यहीँ हुनुहुन्थ्यो सहभागी हुनुहुन्थ्यो मुख्य सचिवको कार्यकक्षमै मिटिङ भएको थियो त्यो फाइल कहाँ छ भन्ने कुरो आजसम्म पनि खोत तलासको नै पर्ने होला कुलमान सर पनि त्यो मिटिङमा सहभागी हुनुहुन्थ्यो तत्काल छवटा ठाउँमा नेपाल सरकारले पहल गरेर अझ नेपाल के अरे पार्टीको रेलवे स्टेसन ललितपुरको वन कृषिको जमिन अनि ढुङ्गे अड्डा यस्ता सात ठाउँ जतिमा सात ठाउँ जतिमा तत्काल त्यो ठाउँमा चार्जिङ स्टेसन गर्ने मल्टिपल चार्जिङ स्टेसनको अवधारणा ल्याउने भनियो तर त्यो पनि ऊर्जा मन्त्रालयको पटक पटक ऊर्जा मन्त्रालयमा हामीले ताकेता गऱ्यौँ तर कुनै पनि सरकारवाला भनौँ सुतेर बस्नुभयो उहाँहरू उहाँले विद्युतीय चार्जिङमा विद्युत दर रेट भन्दा पनि चार्जिङ शुल्क बढी भएको भन्दै सरकारले कम गर्नुपर्ने बताउनु भयो राज्य खबरका लागि आर्थिक ब्युरो